नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। राजनजी, मेरो केही तपाईँको यो जरो किलो अभियान जुन छ, राष्ट्रिय अभियान छ र जरो किलो पार्टीको चाहिँ जुन ऊ छ, यसमा आम जनताको बिचमा यदा कदा कहिलेकाहीँ म त पब्लिकहरूको बिचमा ठाउँ ठाउँमा पुगिरहेको छु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, तपाईँहरूको चित परिचित अनुहार र व्यक्तित्व। आज एउटा फरक विषय र फरक सन्दर्भमा फरक अतिथिका साथ उपस्थित भएको छु र यो निकै तपाईँहरूको लागि उत्सुकता अथवा एउटा हौसला प्रेरणादेखि नयाँ जानकारीका केही श्रृङ्खलाहरू छन् यो बिचमा र यसलाई मैले तपाईहरु समक्ष प्रस्तुत गर्ने कोसिस गर्नेछु कार्यक्रमको माध्यमबाट। दर्शक महानुभावहरू, एकजना यस्तो व्यक्तित्व, यस्तो युवा जोसँग अनन्त प्रतिभाहरू छन् र धेरै सम्भावनाहरू पनि भोलि यो देशको लागि, धर्म संस्कार संस्कृतिको जगेर्नाको लागि र भावी पुस्ताको लागि, दिशानिर्देशको लागि पनि एउटा मैले महत्त्वपूर्ण व्यक्तित्वको रूपमा उहाँको विचार, व्यक्तित्व, कर्म यी सबै चिजहरूलाई मैले लिएको छु र आज मैले महसुस गरेँ उहाँलाई किन एकपटक मेरो स्टुडियोमा ल्याएर उहाँ तपाईहरुको बिचमा परिचय नगराउँ र उहाँका विचार, उहाँका सिद्धान्त, उहाँका कर्म र उहाँले लिएका चिन्तन मनन र राष्ट्रियता र धर्म संस्कार संस्कृति र नेपालीपन प्रतिको उहाँको त्याग, तपस्या अथवा उहाँको समर्पण यी सम्पूर्ण विषयको बिचमा रहेर हामी चर्चा गर्नेछौँ र उहाँसँग संवाद गर्नेछौँ, अन्तर्क्रिया गर्नेछौँ र उहाँ हुनुहुन्छ राजन अधिकारी, जो शैक्षिक क्षेत्रमा पेशागत रूपमा एकजना विज्ञ हुनुहुन्छ। इन्जिनियरिङ विषय, सिभिल इन्जिनियरको विद्यार्थी पनि हुनुहुन्छ र विज्ञ इन्जिनियर हुनुहुन्छ र उहाँ 11 वर्षदेखि अस्ट्रेलियामा रहेर उच्च शिक्षा हासिल गरेर विज्ञता हासिल गरेको व्यक्तित्व। अस्ट्रेलियामा राम्रो कमाई, त्यहाँ राम्रो सेटलमेन्ट, उहाँको लागि धेरै कुराहरू थियो अस्ट्रेलियामा, तथापि उहाँले त्यहाँको त्यो सबै अर्निङहरूलाई मात्रै नहेरेर अब म राष्ट्रमा जानुपर्छ, मैले जानेको सिप, मैले जानेको चाहिँ विज्ञता अथवा शिक्षा जो छ त्यो मेरो होमल्यान्डमा, मदरल्यान्डमा युज हुनुपर्छ, मेरो मातृभूमिमा युज हुनुपर्छ र मैले त्यही माटोमा जहाँ जन्मिएँ, जहाँ खेलेँ, जहाँ हुर्किएँ र जुन माटोले मलाई पहिचान दियो, एउटा आइडेन्टिटी दियो, त्यही माटोमा गएर मैले केही गर्नु पर्दछ, मातृभूमिको ऋण तिर्नु पर्दछ भनेर स्वदेश फर्केर आएर गत 2 वर्षदेखि यही देशमा धेरै सङ्घर्ष गरिराख्नु भएको छ र धेरै योगदान पनि गरिराख्नु भएको छ। विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ र उहाँको आफ्नै मुखबाट पनि धेरै कुराहरू यहाँहरूले जान्न पाउनुहुनेछ आजको यस एपिसोडमा। र दर्शक महानुभावहरू, म सर्वप्रथम उहाँलाई, राजनजीलाई यस कार्यक्रममा, यस स्टुडियोमा स्वागत गर्न चाहन्छु। राजनजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो एउटा संस्था भएको कारणले गर्दा अन्य सङ्घ महासङ्घभन्दा सनातन धर्म महासङ्घ बिल्कुल रूपमा फरक छ। यसले राजनीति गर्दैन, राजनीतिज्ञहरूलाई निर्देश गर्ने काम गर्छ। राजनजी, मेरो केही तपाईँको यो जरो किलो अभियान जुन छ, राष्ट्रिय अभियान छ र जरो किलो पार्टीको चाहिँ जुन ऊ छ, यसमा आम जनताको बिचमा यदा कदा कहिलेकाहीँ म त पब्लिकहरूको बिचमा ठाउँ ठाउँमा पुगिरहेको छु। केही प्रश्नहरू मेरो अगाडिपट्टि तेर्स्याउँछ मान्छेहरूले है, अथवा मैले सुन्छु क्या, म तपाईँसँग क्लियर गर्न चाहन्छु।
डाक्टर निर्मलमणि अधिकारीले बच्चाहरू जम्मा बनाएर बच्चाहरूको चाहिँ झुन्डहरू, त्यहाँ कुनै परिपक्व व्यक्तित्वहरू छैन जसले भोलि गएर उहाँको पार्टीले कुनै स्थान प्राप्त गर्यो भनेदेखि पनि अथवा उहाँ चुनावमा गएर 2-4-10 सिट ल्याए पनि त्यो प्रतिनिधि अथवा राज्यले भोटरले पत्याउने खालको फेस नै छैन। त्यहाँनिर सबै बच्चाहरूको झुन्ड जम्मा पारेर राजनीति गर्दै हुनुहुन्छ उहाँ भनेर त्यस्तो किसिमको केही प्रश्नहरू आएका छन्। नम्बर 1 है, यसको एन्सर दिइहालौँ। यसको एन्सर तपाईँले अलिकति त्यसपछि म अर्को क्वेसन। जस्तो तपाईँ जब कुनै माटोको भाँडो बनाउँदै हुनुहुन्छ भने माटो त तपाईँको घर नजिकै छ नि, तर उ त्यहाँ पर खेतमा त्यो कालै माटो किन चाहिन्छ तपाईँलाई? किनकि माटोको भाँडा बनाउनलाई कालै माटो चाहिन्छ। त्यो माटो बनाउनको लागि मुरो भनेर जुन पाए त्यो फलामको मुरो अर्को मुरोले हुँदैन, काठकै मुरोले ठोक्नुपर्छ अनि मात्रै तपाईँले चाहेको सेपमा त्यो भाँडो तयार हुन्छ। यो देशलाई अहिले तपाईँ त्यस्तो कुनै व्यक्ति मलाई जानकारी गराउनुहोस् जो डाक्टर निर्मल अधिकारीज्यूले विश्वास नगरेको होस्, तर त्यो व्यक्तिले डाक्टर निर्मल अधिकारीलाई विश्वास गर्नुभएको छैन, त्यो एउटा प्रश्न छ। अर्को, यङ मान्छेहरू जसको दिमागमा किन हुँदैन, टेक्निकल प्रश्नहरू बढी छ, त्यो व्यक्तिको दिमागलाई कन्भिन्स गर्न सकियो भने यो राष्ट्रको बारेमा यो अभिभारा लिन सक्छ। जो व्यक्ति एउटा उमेरको हैसियतले पनि, शरीरको उमेरको हैसियत पनि एउटा ठाउँमा पुगिसकेको हुन्छ, वाद प्रतिवाद विभिन्न किसिमको झुन्डमा लागेर वितृष्णा बनाएको हुन्छ, त्यस्तो मान्छेलाई समाजले ल्यायो भने फेरि उसले पनि निर्माण गर्ने त्यही उसको सङ्कल्पमा पनि त्यही खालको वितृष्णा नै मिलेर आउने भएको कारणले पनि डाक्टर निर्मल अधिकारी गुरुले कसरी गर्नुभयो त्यो डिटेलमा मलाई छैन, तर मैले बुझे अनुसारको अभिव्यक्ति चाहिँ यदि मैले बोलेको कुरा ठिक हो भने, मैले बोलेको कुरा म जिम्मेवारी लिन्छु, यदि कुरा ठिक हो भने त्यसको कारण चाहिँ त्यस्ता युवाहरूलाई ट्रेन गरौँ जो अन्डर 40 का छन्। म पनि 40 भन्दा माथिकै छु, तर पनि मैले जिम्मेवारी किन पाएको छु भने मैले उहाँको मन जितेको छु, मैले मन जित्न सकेँ। यदि मलाई तपाईँका कर्महरूले उहाँलाई विश्वस्त बनाउँछ। र अर्को कुरा, उहाँ आध्यात्मिक व्यक्ति पनि हुनुभएको कारणले गर्दा व्यक्तिले आफ्नो कागजी सर्टिफिकेट लिएर यो मेरो छ मलाई जागिर दिन्छु भनिराख्नु जरुरी छैन। तपाईँ उपस्थित हुनुहोस्, डाक्टर निर्मल अधिकारीज्यूले तपाईँको बारेमा सर्व जानकारी लिनुहुन्छ र तपाईँ कुन विषयको लागि पात्रता ठिक हुनुहुन्छ त्यो पात्रको रिसमा तपाईँलाई जिम्मेवारी दिनुहुन्छ। त्यसै गरी मलाई जिम्मेवारी दिनुभएको थियो। यसले गर्दा यो आध्यात्मिक विषयबाट नै प्रभावित भएको र त्यो पद्धतिबाट भएको कारणले गर्दाखेरि गलत हुने सम्भावना यङ मान्छेबाट फेरि त्यसलाई गल्ती भयो भने पनि त्यसलाई ठिक गर्नको लागि त्यो माटो बिग्रियो भने पनि काँचो माटोले फेरि बनाउन सकिन्छ नि, त्यो अनुसारले यङ मान्छेले लिएको हो। कुनै त्यसमा फेरि अनेक किसिमको चाहिँ यो भन्छ नि यो पक्षपात, त्यस्तो पक्षपात छैन है, जतिको आयोगमा छैन। मैले एक दिन यही तपाईँलाई गरेकै प्रश्न अलिकति मजाकमा नै मैले उहाँलाई गर्दाखेरि पनि उहाँले सरल तरिकाले एउटा मलाई जवाब दिनुभएको थियो। हामीले चाहिँ धेरै ट्याग लागिसकेका, दाग लागिसकेका अनि कुरूप बनिसकेका त्यस्तालाई ल्याएर धुन धेरै बेर लाग्छ। फेरि पनि कुनै समयमा कसैको अगाडिपट्टि ऊबाट निस्केको दुर्गन्धहरू फेरि पनि रहन सक्छ। त्यसैले गर्दा हामीहरूले चाहिँ जे जति उत्पादन गर्न सक्छौँ निष्कलङ्क बेदाग र क्षमतावान युवा शक्तिलाई चाहिँ हामीले अगाडिपट्टि बढाउन चाहेका छौँ र तिनीहरू भुटिएका, थेचिएका, चेप्टिएकाहरू नभइकन सग्ला छन् हाम्रा मान्छेहरू। जे जति छन् तिनीहरू चाहिँ बेदाग छन्, सग्ला छन् र विश्वास गर्ने योग्य छन् भनेर उहाँले मलाई त्यो जवाब दिनुभएको जस्तो अहिले तपाईँको नेपालको डाटा अनुसार अलमोस्ट अराउन्ड 30-35% को मान्छेहरू विद्यालय कलेज जान्छन्। ती सम्पूर्ण यो हामीसँग रहेको जति पनि पपुलेसन छ त्यसको आधारको 30-35% भए तापनि यो देशको भविष्यको त 100% हो नि हो। त्यो चाहिँ हाम्रो उद्देश्य हो। त्यो 35% देशको भविष्य भएको कारणले गर्दा यी 60 वर्ष पुगेका, 80 वर्ष उमेरको हिसाबले 80 वर्ष पुगेको जसलाई आफ्नो शरीरलाई कसरी हेर्ने थाहा छैन, शरीरकै अङ्गले चाहिँ उसको साथ छाडेको छ, त्यस्तो मान्छेलाई कुर्सीमा राखेपछि त्यो कुर्सीको त्यो प्रेसर उसले खप्न सक्दैन, निर्णय गर्नुपर्ने कुरा गर्न सक्दैन, देखिरहेको छ त। बौद्धिक, मानसिक, शारीरिक, वैचारिक सबै चिजले चाहिँ गलिसकेकाहरूलाई भन्दा त्यस्ता ताजा नव उत्पादन अथवा चाहिँ नयाँ पालुवाहरूलाई मलजल गरियो भने भोलि दीर्घकालीन होला भन्ने। अध्यक्ष पनि जो मौलिक जरकिलो पार्टीका अध्यक्ष सुशील गौतम भर्खर 35 वर्षको हुनुभयो। कुन पार्टीमा छ बाबा? हेरौँ त राजनीतिक पार्टीका जति पनि पार्टीका अध्यक्षहरू छन् नि 70-80 वर्ष पुगेका उमेरको हिसाबले, ती मान्छेहरूको हैसियतमा मेरो पार्टीको अध्यक्षलाई राखेर हेर्नुहोस्, बौद्धिकताले तपाईँ परीक्षण गर्नुहोस्, उहाँको सङ्कल्प र उहाँको राष्ट्रप्रतिको दृष्टिकोणको राखेमा तपाईँ निर्णय गर्नुहोस् न।
यो यङ व्यक्तिहरूको पार्टी मौलिक जरिकुलर पार्टीको उद्देश्य के छ? कसले अरूमा सबैमा दाँत झरेका, नक्कली दाँत लगाएका, लट्ठी टेकेर हिँड्न पर्नेहरू सबै कुर्सीको लागि मरिमेटेका छन्। अनि 35 वर्षको एउटा युवालाई एउटा पालिकाको अध्यक्षमा नै भोट नहाल्ने खालकोलाई राष्ट्रिय अध्यक्ष बनाउनु भएको छ भन्ने किसिमको पनि यो कुनै ठाउँमा, अनि त्यस्तो किसिमको पनि मैले सुने। खैर समयले पुष्ट गर्ला। अनि तपाईँहरूको गतिविधि त अहिले एउटा सर्वेले पनि, एउटा सर्वेक्षणले पनि 2 वर्षको बिचमा अति सामाजिक सञ्जालदेखि ग्राउन्ड लेभलमा अति तीव्र रूपमा तपाईँहरूले चाहिँ जन्माउँदै हुनुहुन्छ अरे, अन्डा पार्दै हुनुहुन्छ अरे, गुड लगाउँदै हुनुहुन्छ अरे, निकै खैला बैला छ अरे नि त। ती साथीहरू जसले यो रिसर्च गरे, भूमिगत रूपमा गरे, उहाँहरूलाई मेरो धन्यवाद। र त्यो धेरै गर्व लाग्छ कि यो देश जति नै उथल पुथल भए तापनि नागरिकसँग सत्ताको मात्रा छ भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ। ती व्यक्ति यो समाजमा के पनि छैन, यो पनि छैन, त्यो पनि छैन, फटाहरू छ, नेताहरू पनि यस्तो भयो भनेर जसले मानिरहेछ भनिरहेछ, ती व्यक्तिहरूमा चाहिँ हामीले आशाको केन्द्र, आशाको किरणको रूपमा हामी उपस्थित भयौँ र हामीलाई विश्वास दिनुभयो। र अहिले हामीले मुखै खोलेर भन्नुपर्दा म एज अ प्रवक्ताको रूपमा के भन्न सक्छु भने सङ्गठनभित्र, सैनिकमा, प्रहरीभित्र हाम्रा साथीहरू धेरै खारिएर लागेका छन्। हामी कसैलाई पनि झुन्ड बनाएर तपाईँ 20 जना लिएर आउनुहोस्, एउटा पदमा बस्नुहोस् भन्दैनौँ। हरेक व्यक्तिलाई तपाईँले पढ्नुहोस् है, तपाईँले बुझ्नुहोस् है, तपाईँ बौद्धिकताले खानी बन्नुहोस्, तपाईँ यति सम्पन्न बन्नुहोस्, तपाईँको मौलिकता के हो तपाईँ थाहा पाउनुहोस्। तपाईँले तपाईँको मौलिकता थाहा पाएपछि तपाईँले मलाई इन्क्रोच गर्नै परेन, झगडा गर्नै परेन। तपाईँको मौलिकता थाहा पाएपछि मैले पनि तपाईँसँग के कुरा सिक्छु, अनि मेरो कुरा पनि तपाईँलाई सिकाउँछु। तपाईँको मेरो अन्तर सम्बन्ध हुने भयो, शरीरको सम्बन्ध पनि हुने भयो। यो कुरा त तपाईँ र मेरो मात्रै एउटै भूगोलमा बस्ने, एउटै भाषा बोल्ने, एउटै कल्चरको मान्छेलाई मात्रै होइन, वैश्विक संसारभरिका मान्छेसँग यो सम्बन्ध हामी लागू गर्न सक्छौँ। त्यसको लागि त पहिला हामीमा आफू अभ्यस्त हुनु पऱ्यो नि। त्यो अनुसारले अहिले जति पनि मान्छेले, जस्तो म अहिले 1 नम्बर प्रदेशमा 1 महिना अगाडि 1 नम्बर प्रदेशमा गएर घुमेर आएँ। त्यो बेलामा साथीहरूको उत्साह होइन, अब प्रधानमन्त्रीको आफ्नो क्षेत्रमा गएर हामी त एउटा राजनीतिक पार्टी अथवा जो भनौँ न यो निर्वाचन आयोगमा त तपाईँको पार्टी, मेयर पनि आफ्नै भतिज भएको ठाउँमा हामीले राम्रोसँग कार्यक्रम सम्पन्न गऱ्यौँ। उहाँहरूलाई हामीले चिठी पनि पठायौँ, उहाँले स्वीकार पनि गर्नुभयो, स्वागत पनि गर्नुभयो, बधाई पनि दिनुभयो। त्यस्तै गरी हामी गण्डकी प्रदेशमा गयौँ, त्यसपछि गएर उता बुटौलमा होइन, उता मिरमीसम्म पुगेर त्यसपछि चितवन हुँदै काठमाडौँ आउँदाखेरि हामीले करिब 1500-1600 जना मान्छेहरूमा त्यो खालको उत्साह, त्यो खालको उमङ्ग होइन, राष्ट्रको लागि चाहिएको नै तपाईँ थियो, किन तपाईँले समय ढिलो लगाउनु भयो, किन चाँडै आउनु भएन भन्ने किसिमको मान्छेले स्वागत गरे। त्यसले गर्दाखेरि के कुरामा चाहिँ म एकदमै विश्वस्त छु भने अबको विकल्प हामी कुनै वैकल्पिक पार्टी होइनौँ, मेन स्ट्रिमको हामी हौँ। यी सबै बाटो दिग्भ्रमित भएर यहाँ आएका हुन्। यसले समाजले थाहा नपाएको, पत्तो नपाएको व्यक्ति अहिलेसम्म यो समाजमा त्यस्ता थुप्रै व्यक्तिहरू उत्पन्न भए होलान्, तर डाक्टर निर्मलमणि अधिकारी जस्ता सङ्कल्पवान व्यक्ति, युगद्रष्टा, हामी उहाँलाई युगद्रष्टाको उपमाले सम्बोधित गर्छौँ, त्यस्ता व्यक्ति यो समाजमा चिन्न सकिएन। तर डाक्टर निर्मलमणि अधिकारी जस्तो व्यक्तिले त्यो आफूसँग रहेको सङ्कल्पलाई कुनै पनि किसिमले डगमगाउन दिनु भएन, जसको कारणले गर्दा आज 1.25 लाख मान्छे जरिकुलो पार्टी र जरिकुलो महाअभियानमा संलग्न हुनुहुन्छ, जोडिएका छौँ। विभिन्न पूर्व मेचीमा भएको कुरा पश्चिमका साथीले सहयोग गर्नुहुन्छ। यस्तो खालको सम्बन्धको विस्तार भएको छ, सहृदयताको विस्तार भएको छ। अब यो यहाँसम्म रह्यो। अर्को एउटा प्रश्न उब्जिएको प्रश्न र मान्छेहरूको बिचमा यसो भनेर मान्छेहरूलाई चाहिँ अलिकता रोक्ने, त्यसो होइन है, यसो हो भनेर भनेको कुरोहरू पनि मैले सुनेका कुराहरू म तपाईँसँग क्लियर आज दर्शकहरू हुनुहुन्छ होइन, उहाँहरूको बिचमा राख्न चाहन्छु। हिन्दू अतिवाद र कट्टरवादलाई अङ्गीकार गरेको छ डाक्टर निर्मलमणि अधिकारी र जरकिलोको सिद्धान्तले। र एक दिन यहाँ धार्मिक विद्रोहदेखि लिएर गएर यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ यस्ता किसिमका द्वन्द्वहरू, अन्तर्द्वन्द्वहरूको सिर्जना गर्न सक्छ भन्ने किसिमको एक प्रकारको हवा पनि समाजमा फैलाइराखेको छ अहिले रोक्नको लागि। ल है त्यहाँ यसरी आउँदैछ अरे, यस्तो छ अरे, तपाईँको क्षेत्रमा सङ्गठन विस्तार गर्दैछ अरे, त्यो त यस्तो हो नि, भोलि तपाईँहरूलाई त त्यहाँ यस्तो। यसप्रति तपाईँहरूको यथार्थ के हो? जस्तो एउटा स्कुल नेपाली विषयमा हामीले 8-9 कक्षामा एउटा कथा पढ्थ्यौँ। काले गोठालो जान्थ्यो, अनि जब किसानहरू खेतमा काम गरिरहेको हुन्थ्यो, काले रुखको टुप्पामा माथि चढेर स्याल आयो बाख्रा खायो भन्थे, कराउँथ्यो ठुलो स्वरले। अनि जब मान्छेहरू चाहिँ लौ न स्यालले चाहिँ बाख्रा खान लाग्यो भनेपछि सबै आउँदाखेरि काले माथि बसेर हाँसिरहेको हुन्थ्यो। अनि भन्थ्यो हा मैले त मजाक गरेको भन्थ्यो। एकचोटि गऱ्यो, 2 चोटि गऱ्यो, 3 चोटि गऱ्यो। एक दिन साँच्चै नै
स्याल आयो र बाख्रा सबैले मार्न थाल्यो। त्यतिखेर भने लौ न साँच्चै नै स्याल आयो खायो बाख्रा भन्दाखेरि कसैले पनि पत्याएनन्। ती गाउँलेहरू जसले खेतमा काम गर्दथे यो मरोकाले सधैँ हामीलाई जिस्काउँछ झुक्याउँछ, यो आज पनि के भएन भने, तर यथार्थमा सबै बाख्रा मरिएको थियो। जो व्यक्तिले यो खालको षड्यन्त्र गरिरहेको छ त्यो त्यही काले हो, त्यसको बाख्रा एक दिन सिद्धिनेछ, हामीलाई त्यो कुरामा विश्वास छ। त्यसले गर्दा जो आध्यात्मिक विषयसँग सम्बन्धित व्यक्ति हुन्छ, जसले आध्यात्मिक धर्म विचारमा, हजुर तपाईँहरूको नीति र विचारमा यो मलाई अलिकति पस्टाइदिनुहोस्। हामी करिब करिब भिडियोको अन्त्यतिर पनि आइपुगेका छौँ। यहाँ रहेका अल्पसङ्ख्यक र बहुसङ्ख्यकको कुरो आयो, वैदिक अवैदिकको कुरो आयो, सनातनी असनातनीको कुरो आयो, त्यति मात्रै भएन, ओङ्कारवादी र नन ओङ्कारवादीको कुरो आउला, अथवा क्रिस्चियन र मुस्लिमहरूको पनि केही सङ्ख्या हाम्रो देशमा छ। भोलिको दिनमा तपाईँहरूले उहाँहरूलाई आश्वस्त विश्वस्त गराएर आफूप्रति समाहित गराउने या उहाँहरूको पनि आत्मसम्मानको साथ आफ्नो धर्मलाई, आफ्नो धर्म संस्कार परम्परा र संस्कृतिलाई उहाँहरूको पनि संरक्षण यथास्थानमा संरक्षण गरी समेट्ने विचार छ वा उहाँहरूलाई बाध्यकारी अवस्थामा पुर्याउने किसिमको कुनै चिन्तन र चेतना छ? बाध्यात्मक स्थिति त अबुझ र अज्ञानले गर्ने कुरा हो। हामी त आध्यात्मिक विषयबाट प्रभावित र आध्यात्मिकको अनुभव गर्ने मान्छे। हाम्रो एउटै मात्रै प्रश्न कहाँनिर छ भने धर्मको नाममा यदि तपाईँले व्यापार गर्नु खोज्छ भने त्यहाँ हामी तपाईँलाई रोक्छौँ। तपाईँले बुझ्ने भाषामा तपाईँले खोजेको तरिकाले हामी तपाईँलाई रोक्छौँ। त्यतिखेर तपाईँले जे उपमा दिनुहुन्छ त्यो आफ्नै ठाउँको विषय हुनसक्छ। यदि कुनै व्यक्तिले जेन्युनली म कुनै पनि धर्मलाई अंगीकार गर्छु, म त्यो मूल्य मान्यतालाई स्वीकार गर्छु र त्यो प्र्याक्टिसमा जान्छु भने त्यो उसको मौलिकता हो, त्यसको हामी समर्थन गर्छौँ। किनकि हामीले भनेकै, सनातन धर्मले भनेकै तपाईँले तपाईँको ठाउँबाट तपाईँको मौलिकतालाई संरक्षण गर्नु पर्यो। तपाईँलाई बाहिरी हस्तक्षेप, बाहिरी कारणले तपाईँ इन्फ्लुएन्स हुनु भएन, तपाईँ प्रभावित हुनु भएन। तपाईँ कमजोर भयो भने तपाईँ जस्तै एक एक व्यक्तिले समाज कमजोर हुने हो। हाम्रो समाज कमजोर थिएन, कमजोर बनाइएको हो। बनाइएको कुरालाई बिगार्न सकिन्छ यदि त्यो गलत हो भने हो। त्यहाँनिर चाहिँ हाम्रो करेक्सन समय अनुसार। त्यसले गर्दा हामीले जब सनातन पद्धतिमा आधारित ओमकार परिवारलाई आफ्नो संरक्षणभित्र छायाभित्र लिएर आएका छौँ भने यो देशलाई आवश्यक परेका कुनै पनि व्यक्ति, कसैको बुद्धि तोरलाई आवश्यक छैन भनेर हामी भन्दैनौँ। तर यदि कसैको मौलिकतामाथि खेलबाड गर्ने हेतुले कोही व्यक्ति विभिन्न प्रयोजनले देखाउने एउटा अनि गर्ने अर्को प्रयोजनले आउँछ भने त्यहाँ उसले खबरदारीको त्यो सामना गर्नै पर्छ र हामीसँग उसले त्यो जुझ्नै पर्छ, प्रतिवादको सामना गर्नुपर्छ। ओके, अब यो क्लियर गरिदिनु भयो। अर्को चिज कतै न कतै आजसम्मको राजनीति, आजसम्मको जनताको जमात अथवा कम्युनिटी पनि कतै न कतै वैचारिक रूपमा अथवा स्खलित भएको समयमा स्खलित भएको देखिन्छ, अथवा दबाव प्रभाव र अभावले कहीँ न कहीँ भूमिका खेलिराखेको छ हाम्रो देशको राजनीतिमा। चाहे त्यो धार्मिक क्षेत्रमा होस्, चाहे आर्थिक क्षेत्रमा होस्, चाहे सांस्कृतिक क्षेत्रमा होस्, चाहे राजनीति क्षेत्रमा किन नहोस्, जहाँ पनि हाबी भएको तीनटा सूत्र देख्छु मैले, होइन? या त अभावले बिकेको छ हो, अभावले गर्दा कहीँ आफूलाई बेचेको छ, या दबावमा बाध्य भएर ऊ निहुरेर जी हजुर गरेर स्वीकार गरेको छ, या प्रभावमा ऊ रिसाउँछ, उसले दिँदैन, बन्द गरिदिन्छ, अथवा यस्तै किसिमको प्रभावमा, दबावमा, अभावमा र प्रभावमा हाम्रो समाज, राजनीति, तन्त्रवाद सबै यसै बिचमा रुमलिएको देखिन्छ। अनि यो तीनटै चिजले के झरोकिलोलाई, तपाईँको अभियानलाई कतैतिर भोलि गएर प्रभावित ल्याउने त होइन, यसको एस्योरिटी के छ तपाईँहरूसँग? पहिलो नम्बर त आर्थिक क्षेत्र। हामी आर्थिक रूपमा कसैको पनि एक रुपियाँ पनि दान लिँदैनौँ। यदि जरोकिलोलाई कारण बनाएर कसैले दान लिन्छ भने त्यो जरोकिलोको सदस्य होइन। अनि यसको संरचना, यो गतिविधि, संगठन विस्तार कसरी गर्नुहुन्छ त तपाईँ? यही त छ बुझ्ने कुरा। हरेक व्यक्ति जो यसमा सदस्यता हुन्छ उसले दिनको 1 रुपियाँ दान गर्छ। त्यो बाहेक जो सदस्य छ, सदस्य बाहेक गैर सदस्य मान्छेबाट हामी कुनै पनि दान या उपहार या कुनै पनि विषय हामी लिँदैनौँ। यहाँभित्र हामीले अनि तपाईँको पार्टीभित्र पुँजीपतिहरू बेसरी चुनावको बेलामा तपाईँहरूलाई अरू पार्टीहरूलाई जस्तो मजाले गर्ने त्यस्ता किसिमका कालो धन, सेतो धन, रातो धन, पहेँलो धन भएका बक्सावालाहरू छन् छैन? यो प्रश्न तपाईँले मात्र होइन, यो प्रश्न तपाईँले मात्रै होइन, धेरै व्यक्तिले अगाडि पनि गर्नुभएको थियो। हामीलाई कसैको कालो धन र रातो धन चाहिएको छैन। मलाई केवल
मौलिक जरिकुलो पार्टी अथवा जरिकुलो महावीरमा लागेर कमाउनु छैन। मसँग रहेको सत्य निधि यो समाजलाई हिजो त सबैले त्यसै भने धेरै नै यहाँ त आफ्नो तुरुप बाँड्दाखेरि पर्चा बाँड्दाखेरि त हो। तर नागरिकले के कुरामा विश्वास गरे भने यिनीहरू अबद्ध चेत आए कि भन्दै भन्दै झुक्याउँदै गए, उनीहरू पनि झुकिँदै गए। तर कतिसम्म झुकिने? जब भिरको छेउमा पुगेपछि तलबाट अजिङ्गरले हेरिरहेको छ, कालो सर्पले हेरिरहेको छ, माथिबाट ढुङ्गा खसिरहेको छ, भिरबाट हामफाले पनि। अनि अब नेपाली समाज आजित भएको हो त? आजित अब यसलाई पनि अलिकति भन्न नमिल्ला, किनकि हामी आजितमा पुग्नको लागि अझै केही 100 वर्ष फेस गर्नुपर्छ। यो खालको समस्याबाट जानुपर्छ। खानै नपाउने समस्यामा पुग्नुपर्छ। साँच्चै नै म केही नै भयो अप्ठ्यारीमा परेपछि मात्रै उसको बायोलेटरल थटको निर्माण हुन्छ। आज हेर्नुहोस् न, एउटा व्यक्तिको एउटा प्रहरीको कुनै एउटा जाँदासम्म त यिनले देश सबै सिद्ध्याउने हैन। हो हो, त्यही भएर अनि तपाईँ कहाँ बसेर राजनीति गर्नुहुन्छ त? 100 वर्षको 10 वर्ष होइन, यहाँ त 1 वर्ष थिएन। अब राज्य कति बेला सिद्ध्याउने हो, कहाँ लगेर ठोकाउने हो भन्ने अवस्था पुगिसकेको छ। त्यसले गर्दा हामी चाहिँ के कुरामा क्लियर छौँ भने अर्को 7 वर्षको समयमा यो आउने चुनाव र त्यसपछि आउने चुनावको समयमा जरिकिलो पार्टी, मौलिक जरिकिलो पार्टी नेपालको मेन स्ट्रिमको राजनीतिमा हुन्छ र यसले खोजेको आफ्नो खालको वैचारिक जुन सम्पन्नता छ नागरिकमा छर्नुपर्ने त्यो छरिसकेको हुन्छ। त्यसपछि हामीले एउटा दुईवटा काम गरिसकेपछि नागरिक आखिरमा सबै कुराको दाता नागरिक हो। हामीले एउटा नागरिकले ठुलो आमसभाहरू, क्षेत्रीय आमसभाहरू कत्रो गर्छन् त अरूहरूले त त्यसरी गरिआछन्। अहिलेसम्म त्यत्रो ठुलो अभियानहरू कतै देखिया छैन। हामी त्यस्तो गर्दैनौँ, किनभने हुलमा आउनेले फेरि हुल बनाएर जान पनि सक्छ। त्यो हाम्रो औचित्य होइन। हामी हरेक व्यक्तिलाई मानसिक खुराक दिएर, सम्पन्नता चाहिँ तपाईँको दिमागबाट सुरु हुन्छ है, तपाईँको मानसिकताबाट हुन्छ। भौतिक सम्पन्नता होइन, त्यो त ईर्ष्या हो, डाहा हो, तपाईँको भित्रको अभिव्यक्ति हो। त्यसलाई सम्पन्न मान्नु हुँदैन भन्ने हाम्रो मूल्य छ, त्यो मान्यता छ। त्यसले गर्दाखेरि जति पनि कार्यक्रमहरू हामीले गरेका छौँ व्यक्तिलाई, इन्डिभिजुअल व्यक्तिलाई इम्पावर गरेका छौँ। यदि परिवारमा एउटा व्यक्ति संस्कारित भयो भने, शिक्षित भयो भने, सम्पन्न भयो भने अरूलाई पनि कमसेकम परिवारमा भएका जति पनि मान्छे छन् तिनीहरूलाई सम्पन्न बनाउनु, त्यो हाम्रो मूल्य नीति हो। त्यसले गर्दा हामीलाई छिटो जानु छैन, टाढा जानु छ। त्यसले गर्दाखेरि हामी त संसारलाई नै नेपाल एउटा आध्यात्मिक केन्द्र, नेपाल एउटा राजनीतिक दर्शनको तीर्थस्थल, नेपाल एउटा आध्यात्मिक क्षेत्रको तीर्थस्थलको रूपमा विकास गर्नु छ। त्यो महान सङ्कल्पको लागि दौड पनि त्यस्तै हुनुपर्छ, तयारी पनि त्यस्तै हुनुपर्छ। यी हतियारमा गरेर दुईवटा सम्मेलन गरेर यो 1085 मान्छेहरू लिएर आएर जम्मा पारेर त्यो हामीलाई कुनै सभा सम्मेलन गर्नु छैन। ओके, अनि 1-2टा मेरो सर्ट क्वेसनहरू छन्। हजुर है, राज संस्था, राजतन्त्र प्रतिको दृष्टिकोण के छ? मैले मेरो व्यक्तिगत धारणा भनौँ या हाम्रो पार्टीले के निर्णय गर्छ भन्ने कुरा। तपाईँ पार्टीको प्रवक्ता पनि भएको हुनाले पार्टीकै दृष्टिकोणको हिसाबले, पार्टीको हिसाबले यो नेपाली नागरिकले के खोजेको हो त्यसलाई रेफरेन्डम मार्फत निर्णय गर्नुपर्छ। कुनै एउटा ग्रुपले कसैले राष्ट्रता चाहिन्छ या चाहिँदैन भनेको भरमा गर्नु हुँदैन, किनभने तपाईँको भनाइ जनमत सङ्ग्रहहरू टुङ्गो गर्नुपर्छ। ओके, अब 2 नम्बर चिज, दोस्रो प्रश्न मेरो तपाईँबाट, यो जुन जातीय र तपाईँहरूले विशुद्ध रूपमा धर्म, संस्कार, संस्कृति, परम्परामा आधारित राजनीति गर्नुपर्छ, यसैलाई मौलिक जरुगिलो भनिन्छ भन्ने किसिमको तपाईँहरूको एथिक्स छ है। यसमा जातीय प्रथाहरू जुन हाम्रो समाजमा, संस्कृतिमा हिजोदेखि विद्यमान रहिआएको विषय छ, यसप्रति तपाईँहरूको धारणा कस्तो छ? भागवत गीतामा कृष्णले अर्जुनलाई भन्छन् चातुर्वर्णमय सिस्टम गुण कर्म विभाग छ। गुणको आधारमा कर्मको कारणले गर्दाखेरि ऊ कुन जातको मैले निर्णय गरेको हो। यदि भागवत गीता सत्य हो भने त्यसमा लेखेका हरेक अक्षरहरू, हरेक हरफहरू सत्य छन्। यो हरफ पनि सत्य हो। त्यसले गर्दा यदि भगवान कृष्णले मैले जन्मको आधारमा चाहिँ तिमीहरूलाई मैले 4वटा वर्ण विभाजन गरेको छु भनेको भए हामी यो वर्णको जुन जन्मको आधारमा बाहुनको छोरा बाहुन अनि कसको छोरा कसको भनेर हामी माने जुन पद्धति बनाएका छौँ त्यसलाई हामी स्वीकार गर्थ्यौँ। तर यो त कर्मको आधारमा भनिएको छ। तपाईँको कर्म त यदि कर्मलाई नमान्ने हो भने पण्डितको छोरा त महापण्डित हुनुपर्ने, तर दुर्भाग्य के भइरहेको छ हेर्नुहोस् त। आज ड्राइभर पनि छ। त्यसले गर्दाखेरि जति पनि समाजमा अहिले यो जातीय रूपमा विखण्डनकारीहरूले फ्युल हालिरहेका छ, समस्याहरू बनाइरहेको छ, यो केवल प्रपञ्च मात्रै हो। यो देशमा, यो समाजमा जातीय रूपको मुद्दाहरू यदि पहिला हेरियो भने एउटा समय थियो जतिखेर अज्ञानता हाबी थियो,
त्यो बेलामा केही मान्छेले कुनै यसको फाइदा उठाए त्यतिखेरको कुरालाई हेऱ्यो भने अहिले यतिखेर हामीले मान्छेहरूको मानसिकतामा यसरी विकास भएको छ कि जातीय मुद्दा ठुलो होइन, जातीय मुद्दा हुनु हुँदैन, यो संस्कारको मुद्दा ठुलो हुनुपर्छ। कुनै पनि व्यक्तिलाई हामीले सनातन धर्म महासङ्घमा त्यस्ता व्यक्ति तपाईँलाई जातीय रूपमा लाग्छ भने सनातन धर्म महासङ्घमा आएर हेर्नुहोस्, त्यहाँ कार्य समितिमा बस्नुभएका व्यक्तिहरूलाई हेर्नुहोस्, उहाँको बौद्धिकताको तपाईँले अनुसरण गर्न सक्नुहुन्छ, परीक्षण गर्न सक्नुहुन्छ। हामी बौद्धिकतालाई प्रायोरिटी दिन्छौँ, महत्त्व दिन्छौँ। त्यसले गर्दा जातीय कुरा ठुलो होइन, महिला र पुरुषको जुन खालको यो प्रकृति र पुरुषको जुन सम्बन्ध छ यो सम्बन्ध मान्छेले बुझ्नुपर्छ र व्यक्तिमा निहित मौलिकता के हो, उसको संस्कारबाट आएको, ऊ कहाँबाट आएको, उसको पद्धति के हो, त्यो महत्त्वपूर्ण कुरा हुन्छ। उसले त्यो कुरा जान्नुपर्छ र त्यो कुराको बारेमा मैले वकालत गर्नुपर्छ। मैले मेरो कुरा जानेन भने मैले गरिने तपाईँलाई आउन ठाडो पार्ने हो, तपाईँको टुपी ठिक भएन, तपाईँको नाक ठिक भएन, तपाईँको कोट ठिक भएन भनेर भन्ने हो। त्यसको अलावा मलाई यदि मैले नै हेर्न जानेको भए तपाईँले मलाई आरोपै लाउँदैन थिएँ, किनभने अगाडि दर्पण भएको भए यथार्थ चित्रण मेरो तपाईँ त म जस्तै तपाईँ हो। फेरि यो खालको भावना नबुझेपछि यहाँ बिचमा अस्ति के अरे तपाईँले एउटा भक्तपुरको काण्डलाई हेर्नुभयो, एकजनाले कसैले तँ दलित अथवा तँ फलानु भनेर पार्टिकुलर एउटा जातिको नाम लिँदाखेरि त्यहाँ जुत्ताको माला लगाइयो, घुमाइयो, सामाजिक रूपमा उसलाई प्रतिवाद गरियो, कुटाइ खायो, के भयो भनेर भन्ने ऊ छ। निश्चित रूपमा मेरो विचारमा, मेरो चिन्तनमा, मेरो सोचमा पनि, मेरो धारणामा पनि जातीय भेदभाव, उस नीच भनेको चिजहरू केही पनि होइन। उसको कर्म कस्तो हो होइन, उसको कर्म, उसको योगदान, ऊ मानव भएर बाँचेको छ कि दानव भएर बाँचेको छ, क्याटेगोराइज त्यहाँबाट गर्नुपर्छ। उसको कर्म र उसको योगदान कति छ मदरल्यान्डप्रति अथवा मातृभूमिप्रति, समाजप्रति, सोसाइटीप्रति, वर्गप्रति र समग्र नेसनप्रति, ऊ आफैप्रति ऊ कति उत्तरदायी छ र चिन्तनशील छ, ती कुराहरूमा भर पर्दछ। खासै यो कुनै विषय होइन भन्ने मेरो पनि मान्यता छ। तथापि तपाईँलाई अहिलेको अवस्थामा जातीय मुद्दालाई यहाँको सरकार र संविधानले जीवित राखेको हो कि समाजले? यो जो जसलाई संविधान भन्छौँ, जसलाई सरकार भन्छौँ, ती तत्त्वहरूले यसलाई जीवित राखेका छन्। किनकि उनीहरूलाई इस्यु चाहिएको छ, पार्टीमा बस्नको लागि, त्यो कुर्सीमा पुग्नको लागि इस्यु चाहिएको छ। हाम्रो समाजमा हिजोबाट आज हेर्दै गयो भने समाजले सबै कुरालाई आफै रूपान्तरण हुँदै गयो, त्यो साइकलमा हेर्दै गयो भने सबै त केही पनि अस्तित्व र सह-अस्तित्वलाई समय अनुकूल स्वीकार गरेको छ, एक्सेप्ट गरेको छ। अब यहाँ राजनजी र अर्को कुरा मैले यहाँ थप्न चाहेँ, जस्तो जब यो जातीय कुराहरू आउँदाखेरि मान्छेहरूले जुत्ताको माला लाउने, कसैले कसैलाई चाहिँ व्यभिचार गर्ने, शारीरिक रूपमा हमला गर्ने कुरा गर्छ, ती व्यक्तिले व्यक्तिसँग रहेको राज्यप्रतिको, राज्यबाट पाउनुपर्ने सुविधाहरूप्रतिको, राज्यले गरेको व्यवहारको रिस छ, आक्रोश छ, त्यो कहाँ पुग्ने त भन्दा त्यस्ता कुरामा लिएर पुग्छ र त्यो विषय एकदमै सानो भए पनि त्यसले ठुलो मिडियाबाजीको कारणले गर्दा ठुलो हुन पुग्छ। ओके, यहाँनिर मैले यो अलिकति म कहीँनिर अल्झिएको जस्तो नि लाग्छ। हजुर, एकातिर संविधानले दलित आयोग बनाइदिन्छ, यहाँ आऊ भन्छ क्या, तिमी दलित बनाऊ भनेर भन्यो, उसले आरक्षण दिन्छ, भत्ता दिन्छ, रिजर्भेसन दिन्छ, सबै कुरोहरू गर्छ, तिमी दलित बनाऊ भनेर त्यहाँ एउटा प्लेटफर्म बनाइदिएछ, दलित प्लेटफर्म बनाइदिएछ। राज्यले दलित भन्ने शब्द र संस्था खडा गरिदिएछ, त्यहाँभित्र छिराइदिएको छ। कसले बनाएको? संविधान र राज्यले होइन। अनि त्यसपछि अर्कातिर फेरि त्यहाँ भेदभाव गर्न हुँदैन होइन, भेदभाव राज्यले र संविधानले मेरो विचारमा है आफै गरेर त्यहाँ स्थान बनाइदिएको छ, सुरक्षित बनाइदिएको छ। हिजोको दिनमा कयौँ दलितहरूले गैर दलित जातहरू, थरहरू लेखेर उनीहरूले नागरिकता बनाएका थिए। अहिले पछिल्लो केही घटनाहरू केही जिल्लाहरूमा म सिडिओ साहबहरूसँग कहिलेकाहीँ अन्तर्क्रिया गर्न चाहन्छु। अनि गोर्खामा हेर्नुहोस्, म त्यहाँ गएर एउटा मिटिङमा चाहिँ त्यहाँ अन्तर्क्रियात्मक कार्यक्रममा थिएँ, त्यहाँ चाहिँ 81 जना दलितहरूको चाहिँ एउटा लिस्ट उनीहरूले गैर दलित बनाएर नागरिकता लिएका थिए आफूलाई। अनि पछि दलित आरक्षण आयो, नागरिकता खारिज गर्न आए उनीहरू। अनि त्यहाँ चाहिँ बलदेव गौतम भन्ने चाहिँ सिडिओ साहब हुनुहुन्थ्यो त्यतिखेर गोर्खामा, म जाँदाखेरि। अनि उहाँले चाहिँ यो यस्तो विकराल समस्या आयो, अब यो गैर दलित भनेर नागरिकता लिइरहेको छ, राज्यले दियो हिजो, आज फेरि उहाँहरूले यो नागरिकता मेरो खारिज गर्नु पऱ्यो, म दलित हुँ भनेर उहाँहरू आइराखेको छ भनेदेखि अब यो नागरिकता खारिज गर्ने कि उहाँहरूको त्यही नागरिकता र दलित नन दलितको नागरिकता उहाँहरूसँग छ अलरेडी, त्यतिखेर पनि राज्यले दियो। अहिले हामी दलित नै हुन चाहन्छौँ, हाम्रो नागरिकता खारिज गर्दै
भनेर यतिजनाको निवेदन आएको छ, हामी के गरौँ भनेर भनेपछि अनि अब मैले त्यहाँनिर एउटा महसुस गरेँ, त्यहाँ रेडियो एउटा कार्यक्रम अन्तर्क्रियात्मक कार्यक्रम पनि थियो। अनि त्यहाँ चाहिँ राज्यले रहेछ दलित बनाएको त होइन, राज्यले र संविधानले दलित बन्न बाध्य बनाएको। त्यहाँनिर दलितका मुद्दाहरू, मानवको मुद्दालाई उठाउन, अधिकारको मुद्दालाई उठाउन, अधिकार हनन भएको मुद्दा छ भने बाउले अधिकार हनन गर्छ, अपराध गर्छ भने छोराले दण्ड दिनुपर्छ भनेर बोलोस्। छोराले गरेको अपराधमा बाउले छोरो मेरो हो, रगत मेरो हो, तर ऊ समाजको कानुनको दृष्टिकोणमा अपराधी हो, त्यसैले दण्डित हुनुपर्छ भनेर बाउले बोल्न सक्ने क्षमता जबसम्म समाजमा आउँदैन तबसम्म यो भेदभाव यी चिजहरूको खिचडी बनिरहेको छ। अघि मैले सुरुमा भनेको थिएँ कि यो देश नेता र अथवा नेतृत्व गर्न लायक मान्छे को व्यक्तिहरूले राज्य चलाए, त्यसले गर्दा दृष्टिकोण भएन। कसैले केही कुरा भन्यो त्यो कुरा कपी गरेर ल्याए। यो आरक्षण भन्ने शब्द यति महामारी हो, यसले कुनै पनि बेला एपिडेमिकको रूपमा लान सक्छ। यो समस्या हो, यो हुनु हुँदैन। यदि राज्यले कुनै पनि व्यक्तिलाई डिस्क्रिमिनेटिभ वेले प्रस्तुति गर्छ, अभिव्यक्ति दिन्छ भने त्यो समाजमा राज्यमा नागरिकहरू कसरी समान हुन सक्छ? उसले त आफै स्वीकारोक्ति गरेर लेखेर राखेको छ, तपाईँ यो जात हो, क्लासिफाइड गरिराखेको छ। बस इट क्यान बी अनक्लासिफाइड, सो इट इज क्लासिफाइड। यो विषय चाहिँ बुझ्नु जरुरी छ। कसले त्यो बनाउँछ, के गर्छ, कति कुराहरू नागरिकलाई थाहै हुँदैन। हामी कति धेरै कन्ट्राडिक्ट छ यो। त्यसले गर्दाखेरि हामी चाहिँ के भन्छौँ भने सबै देशका नागरिक, यो देशको नागरिकलाई अहिलेसम्म मतदाता र करदाता मात्रै बनाइयो, अब चेतनशील नागरिक बनाउँ। अनि हेरौँ त सक्षम, सबल र चेतनशील, विवेकशील। त्यो चेतनशील भएपछि त्यसपछि तपाईँको चेतनामा कसले खलल पुर्याउन सक्छ? अनि हेरौँ त तपाईँलाई कसैले किन्न सक्दैन, तपाईँले कसैले बेच्न सक्दैन, तपाईँको मूल्य मान्यता र तपाईँको निधिलाई कसैले पनि खलल पार्न सक्दैन यदि तपाईँ चाहनु भएन भने। त्यसले गर्दा अहिलेको यो जुन समय छ, यो समयमा जे घटनाहरू भइरहेका छन्, जति पनि संविधानका विषय भए, हामीलाई फाइदै पुग्यो हो। हामीलाई चाहिँ राज्यलाई होइन, राज्यलाई व्यक्ति जो व्यक्ति त्यहाँ बसिरहेको छ त्यो व्यक्तिलाई छेडिक रूपमा फाइदा छ। तर यिनीहरूको पत्ता साफ हुनेवाला छ, किनकि नागरिकहरू पहिला जस्तो छैनन्, अहिले बुझिसके। अब एउटा उदाहरण होइन, कुरुवंशमा पनि हिजो जब भित्र नै परिवारभित्र कटाक्ष नभइकन सत्यको स्थापना भएको थिएन। अब नेपालमा सत्यको स्थापना हुँदै लाग्यो। हाम्रो मूल्य नै, हाम्रो उद्देश्य नै वैज्ञानिक सत्यको निर्माण गर्ने हो, त्यो हाम्रो अल्टिमेट गोल। त्यसले गर्दाखेरि कुरुवंशको नाश हुन लाग्यो त अब सकिल्ला। किनभने यदु वंश त्यसरी सिद्धिए, त्यही त आखिरमा त यदुवंशको छेद त भित्र आन्तरिक कलाबाटै सुरु भएको। फेरि कसले सिद्ध्यायो भन्दा आफै सिद्ध्यायो। त्यो त भगवान कृष्णले आफैले गरेको राजनीति थियो नि। यदि मैले मेरो सन्तानलाई यसै छोड्यो भने त दुनियाँमा त असत्य भने के पनि रहँदैन, सधैँतिर सत्य। कृष्णका छोरा नाति पनातिहरूले संसार ढाक्ने भयो भनेपछि त्यसलाई त ब्यालेन्स गर्नु पर्यो भन्ने किसिमले गरेको हुनसक्छ। हामी अहिले यो स्थितिमा छौँ जहाँ एउटा व्यक्तिले अर्को व्यक्तिलाई, यदि तपाईँको र मेरो झगडा पर्यो भने, बाहिर निस्क्यो भने, तपाईँले चिनेको मान्छेलाई तपाईँ कुन पार्टीको यो व्यक्तिलाई पिट्यो भन्छ, सत्य र असत्य हेर्नेवाला छैन। बाटोमा मैले यति एक दुई ठाउँमा चाहिँ न्यायाधीशहरू, हामी जो न्यायाधीश भन्छौँ, यी फैसलाकारहरू भन्छु म चाहिँ, फैसलाकारहरू, राज्यको जुन सर्वोच्च न्यायालय छ त्यहाँ न्याय हुँदैन, न्यायालय होइन, त्यो फैसला गर्ने अड्डा हो। त्यहाँ केवल फैसला हुन्छ, केही व्यक्तिहरू जो जिल्लाका चाहिँ न्यायाधीश भएर नियुक्ति भएर जानुभएको छ, उहाँलाई सोद्धाखेरि उहाँले के भन्नुभयो भने, यतिखेर राजाजी कुनै दुर्घटना काहीँ केही भयो भने पहिला यो कुरा पत्ता लगाउनुपर्छ त्यो मान्छे कुन पार्टीको हो अथवा कतिको शक्तिशाली छ, पैसावाला हो या पावरवाला हो। यो स्थितिमा तपाईँले खोजेको समाजको परिकल्पना यही हो, तपाईँले खोजेको समाज यही हो। कुनै प्रहरीको कारणमा तपाईँ फस्नुहोस् त, पर्नुहोस् त, तपाईँलाई कसरी त्यो जालमा फसाइन्छ। मसँग त 10,000 तिरेर कमाएको एउटा प्रहरीसँगको सोरकुटेमा चाहिँ एउटा मैले घटना 10,000 रुपियाँ किनेर कमाएको मसँग चाहिँ एभिडेन्स छ। म कुनै पनि बेलामा त्यो कुराहरू पर्दाफास गर्न सक्छु। 10,000 रुपियाँ तिरेको छु बिना गल्तीले। म जस्तो मान्छे बोल्न पनि सक्छु, अर्काको कुरा सुन्न पनि सक्छु, बुझाउन पनि सक्छु। म जस्तो मान्छेलाई फसाउने प्रयास हुन्छ भनेपछि यो देशमा म जतिको मान्छे कति होला, मभन्दा कमजोर मान्छे कति होला, त्यसलाई दैनिक रूपमा कति घटाएको होला, कति समस्या होला। त्यसले गर्दा त्यहाँसम्म पहुँच नहुने वर्गले के नियति भोगेको होला। त्यसले गर्दाखेरि हामी जुन समाजमा छौँ अहिले, यो समाजको उत्पत्ति होइन, यो प्रादुर्भाव, यो जुन नयाँ बाटोमा जानको लागि यो अहिले यतिखेर यो के भन्छ जाल के भन्छ चालङ्गाले छानिएर त्यहाँ भइरहेको छ। जरकिलो महाअभियानको जुन मूल सङ्कल्प छ
तपाईँ जोडिनु भयो भने यो सङ्कल्प सकेसम्म चाँडै र धेरै अगाडि छिटो जान सक्छ र हामीले खोजेको समाज चाँडै निर्माण हुन सक्छ, हामी नै वैभवमा रहन सक्छौँ। यदि तपाईँ सङ्कल्पमा आउनु भएन भने पनि इतिहास त बन्नेवाला छ। तपाईँ सहित, तपाईँ रहित, चोइस तपाईँको हो, इच्छा तपाईँको हो, जागरण तपाईँको हो, सङ्कल्प तपाईँको हो। तपाईँसँग के छ लिएर आउनुहोस्। जरोकिलो महाअभियान ढोका खोलेर बसेको छ। यो राज्य जसरी जरोकिलो महाअभियान लागेको अभियन्ताहरूले आफ्नो भनेका छन्, त्यसै गरी तपाईँको पनि यो समाज हो, यो राज्य हो, राष्ट्र हो। यो राज्य र राष्ट्रभन्दा बाहिर अलिकति वैश्विक रूपमा पनि सोचौँ। संसारकै हामी नेपाल एउटा अग्रणी केन्द्र बन्न सक्छौँ। जरोकिलो महाअभियानका संस्थापक युगद्रष्टा डाक्टर नीलमणि अधिकारीज्यूले जुन सङ्कल्प लिनुभएको छ, त्यो सङ्कल्प लिन सक्ने शक्ति तपाईँसँग पनि छ, तपाईँको परिवारसँग पनि छ, तपाईँको आफ्नै वरपर पनि छ। कृपया आउनुहोस्। यो पानीको ढुङ्गाबाट खस्न लागेको, ढुङ्गै भत्किन लागेको स्थितिमा पुगेका हामी अब ढुङ्गा बचाउने कि व्यक्ति बचाउने? कुनै व्यक्तिलाई बचाउतिर लाग्नुहोस्। ढुङ्गा बच्यो भने त्यहाँभित्र भएका सबै कुराहरू बच्न सक्छ। यो राज्य त्यो ढुङ्गा हो। ओके ल राजनजी, हामीले धेरै भिडियो अलि लामो पनि भयो र यति व्यस्तताको बावजुद पनि तपाईँसँग यो अन्तर्क्रिया संवाद गर्ने एउटा मौका मिल्यो आज। र यो सम्पूर्ण दर्शकहरूलाई, दर्शक महानुभावहरू, तपाईँहरूलाई यो संवाद कस्तो लाग्छ, अनि यो अभियान, यो सङ्कल्प र उहाँको स्पष्टोक्ति र अभिव्यक्तिहरू कस्तो लाग्छ? यसमा पक्कै पनि तपाईँहरूले यो कमेन्ट बक्समा गएर आफ्ना प्रतिक्रियाहरू जाहेर गर्नुहुनेछ। आज मेरो विषय, मेरो च्यानलको विषयवस्तुभन्दा कहिलेकाहीँ यदाकदा म यो आफ्नो जुन एउटा प्लेटफर्म छ त्योभन्दा बाहिरको विषयलाई तपाईँहरूको बिचमा ल्याउँदा अर्कै किसिमको आनन्द आउँछ। र आज मैले यो जमर्को गरेँ। राजनजी जस्ता सशक्त युवालाई लिएर आएर तपाईँहरूको अगाडिपट्टि, तपाईँहरू मेरा नियमित दर्शकहरू जो हुनुहुन्छ तपाईँहरूको बिचमा पुर्याउन पाएँ र नयाँ दर्शकहरूलाई पनि एउटा युवा जोस, जाँगर र हौसला पक्कै पनि तपाईँहरूले केही औरा र एनर्जीहरू प्राप्त गर्नुभयो होला उहाँका अभिव्यक्तिहरू र चिन्तनहरूबाट भन्ने लाग्यो। अघिल्ला कार्यक्रमहरूमा समय अनुसार कुनै समय फेरि अझै थप दोस्रो श्रृङ्खला राजनजीसँग चाहिँ राख्नेछु, मैले कोसिस गर्नेछु। र कुनै दिन म यहाँको पार्टीको प्रमुख अथवा सिद्धान्तकार युगद्रष्टा डाक्टर नीलमणि अधिकारीलाई पनि यो स्टुडियोमा लिएर आएर तपाईँहरूको बिचमा तपाईँहरूसम्म पुर्याउने जमर्कोहरू कोसिस गर्नेछु। किनभने म पनि अलिकति इन्सपायर भएको छु है, किन आजित भएको समाजलाई रूपान्तरण गर्नको लागि एउटा बीजारोपण भएको जस्तो मैले पनि प्रत्याभूति गरेको छु, अनुभूति गरेको छु। र तपाईँहरू पनि बुझ्नुहोस्, मनन गर्नुहोस् र आजको अभिव्यक्ति र संवादको बारेमा तपाईँको प्रतिक्रियाको प्रतीक्षा मैले अवश्य गर्नेछु। हस्त राजनजी, धन्यवाद। जाँदा जाँदै ज्योतिष क्षेत्रमा तपाईँ भएर जुन किसिमको देश विदेशमा जुन ख्याति कमाउनु भएको छ, नेपालका एकजना पण्डित, पहिला त हामीले सुन्थ्यौँ नेपालमा त्यस्ता कोही व्यक्ति छैन, कोही पण्डित छैन, सबै भारततिर मात्रै छन्, उतैतिर फर्किने चलन थियो। यो विषयलाई चाहिँ एउटा ठुलो पोडे विराम लाग्नु भएको छ। यो विषयमा तपाईँले चाहिँ ठुलो पूर्ण विराम लगाइदिनु भएको छ र नेपालका एकजना ज्योतिष जसले विश्वमा रहेका विभिन्न ठाउँमा रहेका नेपाली मात्रै होइन, इभन भारतीय मूलका मान्छेहरूले पनि, फिजीका मान्छेहरूले पनि तपाईँको बारेमा कुराकानी गरेको सुनेको छु। यो जमर्को गर्नुभएको त्यो सङ्कल्पमा जरोकिलो महाअभियान, व्यक्तिगत राजन अधिकारी कसरी सहयोग गर्न सक्छ, सहयोगको भूमिका खेल्न सक्छ, हामी सहयोग गर्न तयार छौँ। अन्तिममा तपाईँ र मेरो समाज त हाम्रै समाज त हो, हाम्रै सम्पदा। धन्यवाद, धन्यवाद। दर्शक महानुभावहरू, यहाँहरूले भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, भिडियो अन्तिमसम्म हेर्नुहोला, समय निकालेर पनि हेर्नुहोला। चित्त पऱ्यो भने धेरैभन्दा धेरै मित्रहरूसम्म पुर्याउनु होला, सेयर अवश्य गर्नुहोला। जय होस्, नमस्ते। दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सठिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस्, चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्य वक्ता ज्योतिष पण्डित जुटनाथ अधिकारीज्यूलाई समस्या तपाईँको समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।